गोला कसम भन्छु, भोलि पनि भन्छु, यो गणतन्त्र नफ्याँकी त दुर्गा प्रसाद मा कसम छोड्दै छोड्दैन। अहिले पनि आमा कसम भन्छु, भोलि पनि भन्छु, मेरो जम्मै सम्पत्ति सक्छु, तर म यिनीहरूलाई लखेट्छु लखेट्छु। म मा कसम युट्युबर साथी हो, तपाईँहरूको भविष्य हेर्दैछु। तपाईँहरूको तपाईँलाई दिएको इन्टरभ्यूले के गर त, किन दिउँ तपाईँलाई मैले इन्टरभ्यू? घोचेको हो नेपाली जनतालाई, निस्क तिमीहरू, मैले मेरो लागि गरेको होइन। म अहिले यत्तिकै बस्दै भने नि यो गरिबको आवाज बोलिदिने मुख बन्द हुन्छ। दुर्गा प्रसाद घाइते बाघ हो, मलाई केपी ओलीले घाइते बाघ बनाएको छ है, घाइते बाघ भारी पर्छ। र तपाईँलाई म एउटा कुरा के भन्छु भने एसपीदेखि मुनिका पुलिसहरू सबै दुर्गा प्रसादको पक्षमा, यो कुरा तपाईँहरूले बुझ्नुहोस्। एसपीदेखि मुनिका दसैँ र तिहार सकिने बित्तिकै एमालेका 18 केटीहरूले त नि, एमालेका नेताका केटीहरू छन् नि बाहिर बसेका केटीहरूले पत्रकार सम्मेलन गर्दैछन्, एकैचोटि नरेन्द्र मोदीज्यूसँग भेट्नलाई, इन्डियाका प्रधानमन्त्रीसँग राम्रै चार पाउ टेकेर भेटेर त्यहाँ पनि के कुरा भयो थाहा छ? म भनिदिउँ अब तपाईँहरूलाई, दुर्गा प्रसाईलाई मिस्टर प्रसाईको क्यों गिरफ्तार किया भनेर सोध्दै गरे। वो तो हिंदू के लिए बात कर रहा है, किन सुनेको? वो तो गरीब का बात उठा रहा है। नेपाल में तो के उनीहरुलाई जानकारी छैन? हामी नेपालीहरुको नि एक एक मान्छेको एउटा एउटा रङ कस्तो छ थाहा छ। उहाँबाट आएर बौला जस्तो भएर यहाँ एयरपोर्टमा सारा पत्रकारलाई तथानम हेर्नुहोस् त, बालनलाई उपस्थित सम्पूर्ण पत्रकार मित्रहरू सबैमा मेरो तर्फबाट नमस्कार छ। आज जुन हामीले पत्रकार सम्मेलन गर्न लागिरहेछौँ, यो विशेष पत्रकार सम्मेलनमा तपाईँहरूलाई मैले केही कुराहरू जानकारी पनि गराउनु पर्नेछ र कस्ता कस्ता मान्छेहरूले मलाई सहयोग पनि गरे होइन, र कहाँ कहाँ सहयोग भयो, कहाँ कहाँ असहयोग भयो, र मलाई कसरी पक्रियो र कारण के हो, त्यति मात्रै होइन मेरो अङ्गरक्षकमालाई पनि लगेर यातना दियो, मेरो अङ्गरक्षकलाई। ल मैले त बोलेँ अरे, मेरो अङ्गरक्षकले के बोलेको थियो उसलाई पनि यातना दियो। त्यसले गर्दाखेरि तपाईँहरूलाई म एउटा कुरा के भन्न चाहन्छु भन्दाखेरि, आज यो बाढी पहिरोको यति कहर छ, देश यस्तो स्थितिमा डुबेको छ, यति स्थिति जर्जर छ, मान्छेहरू बिहान के खाउँ बेलुका के खाउँ, कसरी घर पुगौँ, कसरी आफन्तलाई भेटौँ, आफन्तलाई भेट्न जान पो पाइँदैन कि बाटामा जाँदा जाँदै गाडी पहिरोले किचेर पुरेर मार्छ कि मान्छे देखियो होइन, हवाईजहाजमा चढौँ हवाईजहाज झर्छन्, हवाईजहाजको टिकट अहिले यति बेला छोइसक्न छैन, गरिबको जाने कहीँ भएन, गरिबको उपाय कहीँ छैन। म तपाईँलाई अलिकति लान्छु, काठमाडौँ डुब्यो, सोसियल मिडियामा त आयो, तर त्यहाँभित्रको गम्भीर रहस्य, काठमाडौँ डुब्दै गर्दाको गम्भीर कुरा कसैले पनि ल्याएन। कसैले 2 लाख, कसैले 10 लाख, कसैले 50 लाख, कसैले करोड रुपियाँ साफ ब्याङ्कबाट धितो राखेर लोन लिएर सामान दोकानमा हालेको थियो, ती दोकान सबै पानीले डुबायो, मर्ने त मरेर गयो, अब बाँच्नेलाई ब्याङ्क र लघु वित्त सहकारीले छोड्दैन, यसको विषयमा सरकार बोल्दैन, यसको विषयमा सरकार बोलेन। सडकमा लासहरू दुर्गा प्रसाईलाई कुरेर बसेका छन्, एउटा लासको 5,000 रुपियाँ बुझाउनुपर्छ, लास लावारिस भएर बसेका छ, बेवारिसे भएर बसेका छ, त्यो पनि दुर्गा प्रसाईलाई खोजिरहेछ। आज आम सडकमा मान्छेहरू दुर्गा प्रसाईकै विषयमा कुरो उठाइरहेछन्, दुर्गा प्रसाईले भनेको कुरा त ठिक रहेछ नि, दुर्गा प्रसाईले गरेको कुरा त ठिक रहेछ नि भनेर। जब अन्याय र अत्याचार बढ्छ पृथ्वीमा, भगवान् कृष्णले के भनेको छ भने मेरो कुनै न कुनै रूपमा जन्म हुन्छ भनेर भनेको छ, यो मैले भनेको कुरा होइन, भगवान् कृष्णले भनेको कुरा हो। त्यो श्लोक त मलाई आउँदैन, संस्कृतिमा छ। जब भगवान् को जतिखेर भगवान् कृष्ण त सत्य हुनुहुन्थ्यो, तपाईँ राम्ररी बुझ्नुहोस् है र बुझाउनुहोस्, भगवान् कृष्ण सत्य हुनुहुन्थ्यो, भगवान् कृष्ण जब जन्मिन थाल्नुभयो, जन्मिने बेलामा कंसले, कंस होइन मामा,
कंसले देवकी र वासुदेवलाई लगेर जेलमा हाले, त्यो अस्ति मैले पनि बोलेको थिएँ, फेरि अस्ति बोलेको थिएँ, फेरि पनि बोल्दैछु। देवकी र वासुदेवलाई लगेर जेलमा हाले, तर पनि कृष्ण जन्मिँदै थिए, देवकीलाई प्रसव पीडा थियो, छटपटी थियो, त्यतिखेर लगेर सत्यलाई मार्नलाई, सत्यलाई निचर्नलाई, कृष्णलाई मार्नलाई कंसले जेलमा हाले। तर कृष्ण जन्मिँदै गर्दा जेल फुटे, नेल फुटे, कारागार तोडिए, हावा हुन्डरी आयो, भगवान् कृष्णको जन्म भयो। भगवान् कृष्णको जन्म हुनु भनेको सत्यको जन्म हुनु हो, न्यायको जन्म हुनु हो, अन्यायको लागि लड्ने व्यक्तिको जन्म हुनु हो। त्यस पछाडि हुँदै गइसकेपछि के भयो भन्दाखेरि कृष्ण बढ्दै गए, कृष्ण बढ्दै गइसकेपछि अब कृष्णलाई के गरेर मारौँ भनेर कंसले के गरे भन्दाखेरि, एकजना पुतना नामकी सुन्दरी, पुतना नामकी सुन्दरीलाई प्रयोग गरेर दुध चुसाउने भए। दुध चुसाउँदाखेरि पुतना नामकी है सुन्दरी, बुझ्नुभयो कि यहाँ कहाँ कसरी युज गरेका छ, भगवान् कृष्णलाई मार्नलाई कसरी युज गरियो भन्दाखेरि एउटा सुन्दरीको युज गरियो। त्यस पछाडि भगवान् कृष्णले त्यो दुध चुसेको चुसै चुसेको चुसै चुसेको चुसै त्यो पुतना भन्ने सुन्दरीलाई मारे, किनभने त्यहाँ सत्य थियो। ठ्याक्कै आज देखाउनलाई हेर्नुहोस् है, यहाँ यहाँ खोइ चस्मा ल्याउने, 5/28 यो निवेदन दर्ता भएको छ, 5/28 हेर्नुहोस्, कानुन बमोजिम गर्नु भनेर प्रहरी नायब मिनी 2081 5/28 श्री नेपाल प्रहरी प्रधान कार्यालय साइबर ब्युरो भोटाइटी काठमाडौँ, हेर्नुहोस् है सुन्नुहोस् है कुरो, दर्ता मिसी 5/28 दरखास्त वा सूचना दिने व्यक्तिको नाम थर ठेगाना टोलसहित फोन नम्बर ध्रुव सुवेदीको छोरा जिल्ला काठमाडौँ काठमाडौँ महानगरपालिका वार्ड नम्बर 32 कोटेश्वर बस्ने वर्ष 32 रोशन सुवेदी मोबाइल नम्बर यति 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 है। कानुन साइबर ब्युरो विद्युतीय कारबार एन 2063 कसुर, कसुर गर्ने व्यक्तिको ठेगाना झापा जिल्ला गौराधा गाविस वार्ड नम्बर 8 स्थायी बसोबास भई ऐजन जिल्ला शनिचरे गाविस वार्ड नम्बर 7 हुने वर्ष 53 दुर्गा प्रसाई, बुझ्नुभयो कुरो यो। यसमा मैले कसुर के गरेको रहेछ भन्दाखेरि यहाँ हेर्नुहोस् है, फेरि सामाजिक कसुरसँग सम्बन्धित घटना विवरण सामाजिक सञ्जाल युट्युबमा च्यानलमा हुलाक सञ्चार छ्या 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 छ्या, हे प्रधानमन्त्री संसदमा तपाईँले जुन भाषा बोलेका छौ नि, तिमीले थुक्क आफ्ना नेपाली सर्वहारा भूमिहीनको उत्पीडित वर्गको वर्गलाई मारेर तिमीले तस्करहरूलाई पोस्दैछौ, यी तस्करहरू यिनीहरू जम्मै हेर्नुहोस् यिनीहरूको अनुहार कस्तो छ भनेर मैले भनेको थियो। यो कुन विषयमा मैले बोलेको थियो भन्दाखेरि, जतिखेर विद्युतको पैसा नेपाली जनतालाई मारेर मारवाडीलाई पोसिँदै थियो, तस्करहरूलाई पोसिँदै थियो, छिछिछिछि थुक्क भनेर मैले भनेकै हो। तर त्यो कुरालाई ल्याएर जोडियो र यहाँ र यो गरियो र अनि त्यसको भोलिपल्ट साइबर 13 भनेर एउटा काल्पनिक विश्व सुन्दरी खडा गरियो, तपाईँहरूले बुझ्नुहोस्, विश्व सुन्दरी संसारकी सबैभन्दा सुन्दरीलाई खडा गरियो यहाँ। अब अर्को नाम भन्यो भने त फेरि साइबरमा जाने होला, होइन, विश्व सुन्दरीलाई खडा गरेर अनि फेरि मुद्दा हालियो, मलाई लगिन्छ भित्र यो के हो भनेर देखाइन्छ। त मैले एउटा कुरो, प्रचण्ड केपी ओली र शेरबहादुर देउवालाई मुख छाडेँ भनेर यहाँ छ, त प्रचण्ड केपी ओली र शेरबहादुर देउवा जिउँदैछन् त, उनीहरूले पो मुद्दा हाल्नुपर्ने त, मैले रोशन सुवेदी भन्नेको के बिगारिदिएको थियो ल भन्नुहोस् त, न रोशन सुवेदीलाई चिन्छु न केही जान्दछु, त उसको मैले के गरिदिएको थिएँ र यस्तो मुद्दा लाग्यो मलाई, यस्तो मुद्दा किन लाग्यो मलाई, भनेपछि तपाईँहरूलाई म के भन्छु भने, यो जब यो कुरा थाहा पाइसकेपछि एमालेभित्रकै मैले मान्नुपर्छ, म एकजना आमा समान हुनुहुन्छ राष्ट्रपति भइसकेको मान्छे विद्यादेवी भण्डारी, उहाँको पनि मलाई ठुलो सहयोग भयो, यो गर्न हुँदैन थियो। सुरेन्द्र पाण्डे
उहाँको पनि मलाई ठुलो सहयोग भयो, यो गर्न हुँदैन थियो दुर्गालाई भन्ने। चन्द्र भण्डारीको पनि ठुलो सहयोग भयो, यो गर्न हुँदैन थियो भन्ने। विभिन्न दल र संस्थाका मान्छेहरू, बुद्धिजीवी विज्ञहरूले बोल्नुभयो र मैले कसैलाई पनि नाम नलिकन मैले संसारभरि दुबईमा चलेको प्र्याक्टिस, तपाईँको नेपालमै चलेको प्र्याक्टिस, जापानमा चलेको प्र्याक्टिस, अमेरिकामा चलेको प्र्याक्टिस, त्यहाँ वकिलहरूले पनि भन्नुभयो, वकिलहरूले पनि भन्नुभयो, लन्डनबाट महिलाहरू जापान आउँछन्, त्यहाँ त टोनी ब्लेयरले नै त्यहाँको प्रधानमन्त्रीसँग कुरा गरेको भनेर, किनभने लन्डनको महिलाहरू मारिएर समुद्रमा फ्याँकियो, फ्याँकिसकेपछि त्यहाँको टोनी ब्लेयर भन्ने लेबर पार्टीको प्रधानमन्त्रीले तपाईँको जापानको प्रधानमन्त्रीसँग कुरा गर्नु परेको थियो अरे। मैले संसारमा दुबईमा जानुहोस् नेपालीले नेपालीलाई ठगिया छ हो कि होइन भन्नुहोस् त, हो कि होइन भन्नुहोस् न तपाईँहरू, मैले यही यथार्थ कुरो भनेको हो। मैले अर्को कुन गल्ती बोले बाबा, मेरा चेलीबेटी बेचिए, मेरा दाजुभाइ दिदीबहिनी बेचिए, 7,000 बढी युवा मेरा दाजुभाइ दिदी दिदीबहिनीहरू विदेशका जेलमा छन्। हिजो मात्रै मलाई एउटा के आयो तपाईँलाई थाहा छ यहाँ, तिनजना, एकजना चेली, एकजना केटी, दुईजना केटा, दुईजना केटालाई त समाइसक्यो ड्रग्स केसमा, एकजना केटी हेर्नुहोस् अब एयरपोर्ट ब्यान्ड भइसक्यो, कसरी ल्याउने, लुकेर बसेको छ, यहाँ आएको थिएँ मसँग रुँदै राति, मैले यहाँबाट फोन गरेर तपाईँको ल त्यहाँ जसरी पनि बसाएर पाकिस्तानी हुँदै हुँदै जहाजमा हालेर ल्याउँछौ कि डुङ्गामा हालेर ल्याउँछौ, ल्याइदेऊ यार त्यो चेलीलाई भनेर मैले त्यहाँ मान्छे लगाएँ। यो सबै कारण के हो, गरिबी, यो गरिबीको कारण के हो, राजनीतिक अस्थिरता, यो राजनीतिक अस्थिरता बनाउने को हुन्, यिनीहरू दलहरू होइनन्। यही विषयमा मैले कुरा गरेको हो नि त, मैले आजसम्म कुन नराम्रो कुरा गरेँ, मैले बोले हरेक कुरा पुगे कि पुगेनन्। र म तपाईँ युट्युबर साथीहरूलाई के भन्छु भने, तपाईँहरूलाई भन्छु तपाईँहरू सत्यको बाटोमा हिँड्नुहोस्, हेर्नुहोस् मैले तपाईँहरूको छोराछोरीको भविष्य खोज्दैछु नेपालमा, नेपालभित्र नेपाल खोज्दैछु। हेर्नुहोस् हाम्रा धर्म थिए, संस्कृति थिए, हाम्रो कल्चर थियो, हाम्रा धर्म संस्कृति कल्चर आज गए। मेरो बुवाको 7 श्राद्ध थियो, मैले श्राद्ध मानेर जान्छु नि भनेर भन्दाखेरि मैले पाइनँ क्या, पितृको मैले श्राद्ध गर्न पाइनँ। म यिनीहरू जस्तो बाउको क्रिया नगरिकन दौरा सुरुवाल लगाएर प्रधानमन्त्री खान बसेको मान्छे होइन। मैले भने त यो व्यवस्था परिवर्तन भयो भने सबैभन्दा पहिला योगी आदित्यनाथको जस्तो पहेँलो लुगा लगाएर खप्तडमा गएर बस्छु भाइ, साधुको जिन्दगी बिताएर, मलाई मोज गर्नु छैन, मस्ती गर्नु छैन। देख्नुभयो नेपालको प्रधानमन्त्रीले अमेरिकामा गएर नेपालको बेइज्जत गरेको, डाँफेज, गैराज, मुनाल, एलिफेन्ट हिमालमा बस्छ है, हामीसँग के छ भनेर सो, हामीसँग यो छ, हामी चन्द्रमामा उ गर्दैछौँ, मङ्गल ग्रहमा घर बनाउँदैछौँ भन्छ र त्यहाँ सोध्छ, कुरा गर्छ, हाम्रो प्रधानमन्त्री के भन्छ, हामीसँग त गैँडा छ, हामीसँग त मुनाल छ, हामीसँग त डाँफे छ, हामीसँग त गैँडा छ भन्ने अब भयो। हेर्नुहोस् अनि त्यहाँको पत्रकार, त्यो पत्रकार पनि छक्क पऱ्यो, पत्रकार छक्क परे कि परेन, यो बेइज्जत कसको, तपाईँहरूको हो कि होइन, हाम्रो हो कि होइन, नेपालको हो कि होइन। अब फेरि मलाई त्यति मात्रै होइन, यहाँबाट पक्रेर लगेर हस्पिटलमा छु, म क्यान्सर सर्भाइभल मान्छे हुँ, मेरो अलिकति तलमाथि भयो भनेदेखि मेरो इन्फेक्सन हुन्छ, इन्फेक्सन सुरु भएर रिकरेन्स फेरि क्यान्सर बल्झियो भने म बाँच्दिनँ 6 महिनाभन्दा। बाबा म सफा ठाउँमा बस्छु, म पैसा पे गरेर बस्छु, कस्टडीमै बस्छु, पुलिसहरूको नजरमा त बस्नु पनि जहाँ बसे पनि, म घर जाँदिनँ, फोन चलाउँदिनँ भनेर भन्दाखेरि मलाई त्यो हस्पिटलको सन्तोष पौडेल भन्ने त्यहाँ हड्डीको डक्टरले डिस्चार्ज, त्यहाँ डाइरेक्टर रहेछ एमालेको, मैले त्यतिखेर के भने भन्दाखेरि मलाई चित्त बुझेन भने सन्तोष पौडेलले पनि बुझिराखोस्, मलाई चित्त बुझेन भनेदेखि मेरो डक्टर ल्याएर मेरो उपचार गर्न पाउने मेरो राइट्स हो कि होइन भन्नुहोस् त, हो कि होइन। मैले त्यो भनेपछि म पनि 150 डक्टर चलाएर नेपालको सबैभन्दा ठुलो हस्पिटल चलाउने मान्छे हुँ, जबसम्म म ठिक हुन्न, बिरामी ठिक हुँदैन म जान्न भनेर मैले जबरजस्ती गरेपछि, त्यस पछाडि अदालतले पनि आदेश गरेपछि म
त्यहाँ बसेर नौ दिनको दिन मलाई अदालतमा ल्याइयो। अदालतबाट मलाई धरोटीमा छोडेको छ, मैले मुद्दा सफाइ पाएको छैन। सफाइ पाउँला नपाउँला अर्को कुरा हो, जेल जाउँला अर्को कुरा हो, तर जुन हिसाबले आज मेरो पछाडि मान्छे लगाइएको छ, हेर्नुहोस् फेसबुकहरू आउँछन् कुरा हेर्छु होइन, किन मेरो पछाडि लागेको? मैले पछाडि लागेका दिन त नि, फेरि म अहिलेसम्म लागेको छैन, मैले पछाडि लागेका दिन के हुन्छ भन्ने कुरो सोच्दा हुन्छ, किनभने म हतपति पछि लागेको छैन, म लाग्दिनँ। र अर्को कुरा के छ भन्दाखेरि, तपाईँहरूले बुझ्नुहोस्, यत्रो देश बाढीले डुब्यो, प्रधानमन्त्री आएर के भन्छ एयरपोर्टमा, मैले ल्याइदिएको बाढी हो, मैले ल्याइदिएको पहिरो हो, मैले लगेर खोलामा मान्छे हालेको, त्यस्तो पनि प्रधानमन्त्री हामीले खोजेको हो? तपाईँलाई एउटा कुरो थाहा छ, टनेल मार्ग बनाइदिएको थियो भने झापाएर, मेरो सोच के हो थाहा छ, त्यो प्रधानमन्त्रीलाई त्यहाँ सोधेको ठाउँमा म थिएँ भने म के भन्छु थाहा छ, अब म माउन्ट एभरेस्टको फेदमा फोर लेनको बाटो लाँदैछु, संसारका मान्छे डिनर गर्न र लन्च गर्नलाई सगरमाथाको फेदमा आउने सगरमाथा बनाउँदैछु, कञ्चनजङ्घाको फेदमा फोर लेनको बाटो लाँदैछु, संसारको सबैभन्दा राम्रो मिनरल मेरो देशमा छ, म त्यो मिनरल निकालेर विश्वको सबैभन्दा धेर जनसङ्ख्या भएको भारत र चाइना छ, भारतलाई म पठाउँछु दिनको 20 करोड बोतल, र त्यो पैसा अन गरेर नेपालीहरूलाई सुखी समृद्धि र नेपाललाई समृद्धि बनाउँछु, नेपालीहरूलाई सुखी बनाउँछु। मसँग लिथियम छ, मसँग कपर छ, मसँग युरेनियम छ, म संसारको सबैभन्दा खाने खनिजमा सबैभन्दा शक्तिशाली हुँ भनेर म भन्थेँ, म भन्थेँ, म माग्न जान्ने थिएँ। अनि त्यहाँबाट नरेन्द्र मोदीज्यूसँग भेट्नलाई इन्डियाका प्रधानमन्त्रीसँग राम्रै चार पाउ टेकेर भेटेर त्यहाँ पनि के कुरा भयो थाहा छ, म भन्दिउँ अब तपाईँहरूलाई, दुर्गा परसाईलाई मिस्टर परसाईको क्यों गिरफ्तार किया भनेर सोध्दै अरे ऊ त हिन्दूकै लिए बात कर रहा है, किन थुनेको, ऊ त गरिबका बात उठा रहा है, नेपालमा त के उनीहरूलाई जानकारी छैन, हामी नेपालीहरूको नि एक एक मान्छेको एउटा एउटा रङ कस्तो छ थाहा छ, उनीहरूले राखेको छैन। सोधेपछि अनि उहाँबाट आएर बौला जस्तो भएर यहाँ एयरपोर्टमा सारा पत्रकारलाई तथा नम हेर्नुहोस् त बालनलाई हैसियत, देशको प्रधानमन्त्री सँगैको छिमेकीको प्रधानमन्त्री अमेरिकामा जाँदाखेरि स्वागत गर्छन्, यो देशको प्रधानमन्त्री जाँदा जुत्ता बोकेर मान्छे बाटामा बस्छ कालो झन्डा बोकेर, भनेपछि म कहाँ पुगेँ भन्ने कुरो सोच्नुपर्छ कि पर्दैन, पर्छ कि पर्दैन? अनि अहिले मलाई लगेर थुनेर मेरो मुख बन्द गर्दाखेरि, मेरो मुख बन्द गर्दाखेरि अनि विश्व सुन्दरीहरू खडा गरेर फेसबुकमा लेख्न लगाएर मलाई नै भनेको, म चोरले खुट्टा काट भन्दाखेरि काटे जस्तो नि चोरले खुट्टा काट भनेर भने जस्तो खुट्टा निकाल्ने आफू, त्यसले गर्दाखेरि तपाईँको के बुझ्नुहोस् भने नि, तपाईँहरू स्पष्ट के हुनुहोस् भने दुर्गा प्रसाई अपराधी होइन, हो म एउटा कुरा के भन्छु भने म तपाईँहरूको लागि, म हेर्नुहोस् मेरो यो आफ्नो स्टुडियो हो नि, म तपाईँहरूलाई एउटा कुरो के, मेरो बाहिर गाडी छ, मेरो आफ्नो सेक्युरिटी छन्, मेरो आफ्नो घर छ, सबै कुरा त छ मसँग, म किन लडिरहेको छु, किन गएर थुनामा बसेँ भन्दाखेरि, म महाकसम युट्युबर साथी हो, तपाईँहरूको भविष्य हेर्दैछु, तपाईँहरूको भोलि यो बोल्ने मान्छेहरूको पनि बोली बिक्न छोड्यो भने तपाईँहरूले भात खान पाउनु हुँदैन, बुझ्नुभयो कुरो, तपाईँहरू आफू खुट्टामा टेक्ने वातावरण बनाउनुहोस्, त्यसको लागि मलाई साथ दिनुहोस् तपाईँहरू। र तपाईँलाई मैले एउटा कुरो, अर्को कुरो, महाकालीको फाइल र कम्बोडियाको फाइल त म खोल्छु खोल्छु, मैले अघि देखाएँ नि, र यसमा सबैभन्दा बढी विष्णु रिमाल जुन छ उसले इनिसिएसन लिएर छिन छिनमा पुलिसलाई फोन गर्ने, छिन छिनमा तपाईँको चाहिँ नि डक्टरहरूलाई फोन गर्ने, तर तपाईँलाई म एउटा कुरा के भन्छु भने एसपीदेखि मुनिका पुलिसहरू सबै दुर्गा प्रसाईको पक्षमा, यो कुरा तपाईँहरूले बुझ्नुहोस्, एसपीदेखि मुनिका, क
कसैलाई एसएसपी हुँला, कसैलाई डिआइजी हुँला, कसैलाई आइजिपी हुँला भन्ने छ नि फुलीको लोभ, त्यसले जे पनि गर्दो रहेछ। तर साइबर ब्युरोले मलाई जुन व्यवहार गर्यो नि, हाम्रो छुट्टिने बेलामा नि, मानौ म कहिल्यै होइन क्या, एउटा महान विचार बोकेको मान्छेलाई हामीले यहाँ रुङ्न पायौँ, त्यही हो सर सलाम भनेर सबैले मलाई फोटो खिचे। भ्रष्टाचारीहरूसँग त कहाँ हामी फोटो खिच्छौँ, हामी उसलाई पनि त अरू अरू नेतालाई पनि त रुँगेर बसेको भन्थे। मसँग आउने बेलामा रोए, एकजना ड्युटीमा पुलिस लिएर आएको थिएँ, पुलिसको बाउलाई चाहिँ बाउले फोन गरेछन्, ओए त्यहाँ मेरो उसलाई त्यहाँ तिमीहरू थुन्ने गरिबको कुरा उठाउनलाई भनेर, पुलिसको त्यहाँ पुलिसलाई नै उसको पुलिसकै बुवाले गाली गर्दै थिए। जिन्दगीमा मैले हेर्नु सैनिक हिरासत बसेँ क्या गणतन्त्रको लागि, यस्तो गरेर गणतन्त्रले ल्याइदिएर यिनीहरूलाई प्रधानमन्त्री बनाइयो, आज म आफैलाई लगेर यहाँ लगेर थुने भनेपछि यो गणतन्त्र नफ्याँकी त दुर्गा प्रसाई मा कसम छोड्दै छोड्दैन। अहिले पनि आमा कसम भन्छु, भोलि पनि भन्छु, मेरो जम्मै सम्पत्ति सक्छु तर म यिनीहरूलाई लखेट्छु लखेट्छु। दुर्गा प्रसाई भाग्दैन नि, म भाग्दैन। र मलाई एउटा कुरो के बुझ्नुहोस् भने, मैले थुनिसकेँ, मैले पीडा मैले भोगेको छु, मैले यो अवसरमा के भेटाएँ भने, तपाईँहरू युट्युबर साथीहरूलाई पनि भन्छु नि, यहाँ कतिजना पुलिसलाई त्यो कट काटेर पठाउने पनि हुँदो रहेछन्, तपाईँहरू फस्नु होला, र पुलिसै पनि युट्युबर रहेछन्, त्यहाँ तपाईँहरू होसियार हुनुहोस्। मैले त त्यहाँ गएपछि बुझेँ, त्यही दिन बुझ्नुभयो होइन, चिन्नुभयो होइन। त्यसले गर्दाखेरि तपाईँहरू के बुझ्नुहोस् भने, तपाईँहरूको पत्रकारितालाई स्वच्छ तरिकाले जोगाउनुहोस्, नेपाल बचाउनु छ, नेपाली नागरिक बचाउनु छ, होइन। अब अहिले तपाईँलाई थाहा छ 10 रुपियाँ तिर्दा 11 रुपियाँ ट्याक्स काटिन्छ, संसारमा नहुने कुरो, 100 रुपियाँ त 50 पल्ट फ्याँक्दै हुन्छ, 0 भयो आयो कि आएन, हो। सबैले यिनीहरूले च्यानल हेर्नुहोस्, फोन पे, आइपे, इन्ड्राइभ पठाऊ, यो ब्याङ्कबाट पैसा पठाउने, अनि लघु वित्त सहकारी ब्याङ्क जति पनि सबै छ नि एउटै ग्रुपको हो, त्यसको नाइके भनेको केपी ओली नै हो, होइन हो, विष्णु रिमालको छोरो हो, कैलाश सिराको छोरो हो, ईश्वर पोखरेलको छोरो हो, त्यो आउँदैछ, आउँछ कम्बोडिया सँगसँगै आउँछ, ककसको के छ आउँछ, कम्बोडियामा ककसको लगानी छ, टेलिकम कम्बोडियाको टेलिफोन अफिसमा हेड अफिस हो नि, हेड अफिस हो कम्बोडियाको टेलिफोन अफिस, हेड अफिस हो, यहाँको सेकेन्ड अफिस हो नि भाइ, यो बिजनेसम्यानको होइन नि, यो कुरा बुझ्नु, एनसिएल छ नि बिजनेसम्यानको होइन, बिजनेसम्यानको हो भनेदेखि नि तपाईँले बुझ्नु न, एनटिसीलाई सुकाएर त्यसलाई मोटाउने काम किन गरिन्छ, तपाईँ भन्नुहोस् त, जसले राइट कुरो निकाल्यो नि त्यसलाई मुख बन्द, तर मुख बन्द हुँदैन दुर्गा प्रसाईको। दुर्गा प्रसाई घाइते बाघ हो, मलाई केपी ओलीले घाइते बाघ बनाएको छ है, घाइते बाघ भारी पर्छ, भारी पर्छ, कुरा बुझ्नु होइन। र म उहाँहरूलाई के भन्छु भने नि, पिन्जनामा लगेर बाघ अडिँदैन नि, ठुला ठुला 32 फुटे रडका नि त्यो बनाउनुपर्छ क्या खोर, अनि मात्रै बाघ अडिन्छ त्यहाँ, पिन्जनामा थुन्न खोजेर यो सपना नदेखौँ देश चलाउँछु भनेर अब ढाँट्यौ 34 वर्षसम्म नेपाली जनतालाई, बेच्यौ नेपाली हत्यारिकाउ, मानव अधिकारवादी साथीहरूलाई म भन्छु, रुखमा झुनिएर मर्नु मानव अधिकार हनन होइन, नेपाली बेचिनु मानव अधिकार, गोली लागेर मर्नु मात्रै मानव अधिकारको कुरो हुन्छ। त्यसले गर्दाखेरि तपाईँहरूलाई म के भन्छु भने, केपी ओलीलाई विश्व सुन्दरीहरू प्रयोग गरेर म माथि नखेल्नुहोस्, नखेल्नुहोस्। र अर्को कुरा, अब दसैँ र तिहार सकिने बित्तिकै एमालेका 18 जना केटीहरूले त नि, एमालेका नेताका केटीहरू छन् नि बाहिर बसेका केटीहरूले पत्रकार सम्मेलन गर्दैछन् एकैचोटि। त्यतिखेर तपाईँहरूले खिच्नु होला राम्रोसँगले, अनि एमाले के रहेछ, तैँ पनि एमाले मै पनि एमाले भनेको त्यही रहेछ क्या, घर घरमा एमाले गाउँ गाउँमा एमाले भनेको जम्मै सक दिएको रहेछ नि त। एमालेको मान्छेलाई तपाईँहरूले पाहुना लिएर नजानुहोस् है घरमा, मैले त्यहाँ पर्दाखेरि पुलिस साथीहरूलाई पनि भनेको छ, पुलिसहरूलाई पनि भनेको छ, एमालेका साथी माओ नेताहरूलाई तपाईँले घरमा लानुभयो भने तपाईँको घर सकियो, कुरो बुझ्नु भएन। त्यसले गर्दाखेरि म तपाईँहरूलाई यो कुरा प्रष्ट पार्न, हेर्नुहोस् है बलात्कार मुद्दामा पो गौशाला 26 भयो त,
बलात्कार मुद्दामा साइबर 13 अरे क्या साइबर 13 भनेको मैले साइबर 13लाई मुख छाडेको हो साइबर 13 भनेर हालेको छ अनि एउटा फेसबुकमा के लेख्छ भने नि मलाई नै भनेको हो भन्छ हेर्नुहोस् त कसरी खडा गरेछ ल तपाईँहरू भन्नु न तपाईँहरू बताउनुहुन्छ त अब अनि यता आउँछ रोशन सुबेडीको यो त प्रमाण हो नि त यो त होइन खिच्नुभयो नि तपाईँहरूले अब तपाईँहरू प्रष्ट हुनुभयो होइन अब गएर तिनीहरूलाई त लिनु हुँदैन नि तपाईँहरूले कि लिनुहुन्छ इन्टरभ्यू लिनुहुन्न नि ल सबैजनालाई विजयादशमीको शुभकामना छ म अब यहाँबाट अब आज निस्किँदैछु बाहिर मेरो आठराईमा बुवा जन्मेको ठाउँमा दुर्गा माताको ठुलो प्रतीक दिएको छु त्यसको आँखा खोल्नु छ त्यसले गर्दाखेरि म अब आठराई जान्छु सम्पूर्ण आठराईवासीहरूलाई त्यो मन्दिरमा त्यो मूर्ति भएको ठाउँमा आइदिनलाई यहीँबाट म आह्वान गर्छु शुभ दीपावलीको पनि शुभकामना छ छठको पनि शुभकामना दिँदै मेरा भनाइ मैले यहीँ टुङ्ग्याएँ अब बाढी पीडितलाई अब म त सरकार भए मैले भने नि मैले गर्ने थिएँ अब मैले गर्न सक्ने दुई चार वर्ष चामल हो भोलि पर्सि बाँडौँला होइन मेरो अब मर्ने परिवारलाई समवेदना दुःख पाउने परिवारलाई अब मैले हौसला दिनु मसँग हौसला भन्दा धन्यवाद अब दुःखमा साथ दिने मात्रै हो र मलाई लगेर नथुनेको भए कमसेकम 5 ट्रक चामल चाहिँ बाँड्थेँ क्या म बाँड्थेँ मलाई त्यति माया छ क्या गरिबहरू रोगको हेर काठमाडौँ जस्तो नेपालको राजधानी काठमाडौँ जस्तो ठाउँमा तपाईँको टिनमाथि बच्चासहित मलाई बचाऊ भनेर 4 घन्टा कराउँदाखेरि त्यसले रेस्क्यु पाएन भनेपछि कस्तो देशमा बसेर कस्तोलाई देश चलाउन पाएका बेकार छौँ तपाईँ हामी आफै मूल्याङ्कन गरौँ न हामीले आफैले थुकौँ क्या पहिला बाबा मेरा चेलीबेटी बेचिए मेरा दाजुभाइ दिदीबहिनी बेचिए 7,000 भन्दा बढी युवा मेरा दाजुभाइ दिदी दिदीबहिनीहरू विदेशका जेलमा छन् हिजो मात्रै मलाई एउटा के आयो त मलाई थाहा छ यहाँ 3 जना एकजना चेली एकजना केटी 2 जना केटा 2 जना केटालाई त समाइसक्यो ड्रग्स केसमा 1 जना केटी हेर्नुहोस् अब एयरपोर्ट ब्यान्ड भइसक्यो कसरी ल्याउने लुकेर बसेको छ यहाँ आएको थिएँ मसँग रुँदै राति मैले यहाँबाट फोन गरेर तपाईँको ल त्यहाँ जसरी पनि बसाएर पाकिस्तानी हुँदै जहाजमा हालेर ल्याउँछौ कि डुङ्गामा हालेर ल्याउँछौ ल्याइदेऊ यार त्यो चेलीलाई भनेर मैले त्यहाँ मान्छे लगाएँ यो सबै कारण के हो गरिबी यो गरिबीको कारण के हो राजनीतिक अस्थिरता यो राजनीतिक अस्थिरता बनाउने को हुन् यिनीहरू दलहरू होइनन् यही विषयमा मैले कुरा गरेको हो नि त मैले आजसम्म कुन नराम्रो कुरा गरेँ मैले बोले हरेक कुरा पुगेकै पुगेनन् र म तपाईँ युट्युबर साथीहरूलाई के भन्छु भने तपाईँहरूलाई भन्छु तपाईँहरू सत्यको बाटोमा हिँड्नुहोस् हेर्नुहोस् मैले तपाईँहरूको छोराछोरीको भविष्य खोज्दैछु नेपालमा नेपालभित्र नेपाल खोज्दैछु हेर्नुहोस् हाम्रा धर्म थिए संस्कृति थिए हाम्रो कल्चर थियो हाम्रा धर्म संस्कृति कल्चर आज गए मेरो बुवाको 7 गते श्राद्ध थियो मैले श्राद्ध मानेर जान्छु नि भनेर भन्दाखेरि मैले पाइनँ क्या पितृको मैले श्राद्ध गर्न पाइनँ म यिनीहरू जस्तो बाउको क्रिया नगरिकन दौरा सुरुवाल लगाएर प्रधानमन्त्री खान बसेको मान्छे होइन मैले भने त यो व्यवस्था परिवर्तन भयो भने सबैभन्दा पहिला योगी आदित्यनाथको जस्तो पहेँलो लुगा लगाएर खप्तडमा गएर बस्छु भाइ साधुको जिन्दगी बिताएर मलाई मोज गर्नु छैन मस्ती गर्नु छैन देख्नुभयो नेपालको प्रधानमन्त्रीले अमेरिकामा गएर नेपालको बेइज्जत गरेको डाँफेज गैराज मुनाल एलिफेन्ट त हिमालमा बस्छ है हामीसँग के छ भनेर सो हामीसँग यो छ हामी चन्द्रमामा उ गर्दैछौँ मङ्गल ग्रहमा घर बनाउँदैछौँ भन्छ र त्यहाँ सोध्छ कुरा गर्छ हाम्रो प्रधानमन्त्री के भन्छ हामीसँग त गैँडा छ हामीसँग त मुनाल छ हामीसँग त डाँफे छ हामीसँग त गैँडा छ भन्ने अब भयो हेर्नुहोस् अनि त्यहाँको पत्रकार त्यो पत्रकार पनि छक्क पऱ्यो पत्रकार छक्क पऱ्यो कि परेन यो बेइज्जत कसको तपाईँहरूको हो कि होइन हाम्रो हो कि होइन नेपालको हो कि होइन अब फेरि मलाई त्यति मात्रै होइन यहाँबाट पक्रेर लगेर हस्पिटलमा छु म क्यान्सर सर्भाइभल मान्छे हुँ मेरो अलिकति तलमाथि भयो भनेदेखि मेरो इन्फेक्सन हुन्छ इन्फेक्सन सुरु भएर रिकरेन्स फेरि क्यान्सर बल्झियो भने म बाँच्दिनँ 6 महिनाभन्दा
बाबा म सफा ठाउँमा बस्छु, म पैसा पे गरेर बस्छु, कस्टडीमै बस्छु, पुलिसहरूको नजरमा त बस्नु पनि जहाँ बसे पनि, म घर जाँदिनँ, फोन चलाउँदिनँ भनेर भन्दाखेरि मलाई त्यो हस्पिटलको सन्तोष पौडेल भन्ने त्यहाँ हड्डीको डाक्टरले डिस्चार्ज, त्यहाँ डाइरेक्टर रहेछ एमालेको, मैले त्यतिखेर के भने भन्दाखेरि मलाई चित्त बुझेन भने सन्तोष पौडेलले पनि बुझिराखोस्, मलाई चित्त बुझेन भनेदेखि मेरो डाक्टर ल्याएर मेरो उपचार गर्न पाउने मेरो राइट्स हो कि होइन भन्नुहोस् त, हो कि होइन? मैले त्यो भनेपछि म पनि 150 डाक्टर चलाएर नेपालको सबैभन्दा ठुलो हस्पिटल चलाउने मान्छे हुँ, जबसम्म म ठिक हुन्न बिरामी ठिक हुँदैन म जान्न भनेर मैले जबरजस्ती गरेपछि त्यस पछाडि अदालतले पनि आदेश गरेपछि म त्यहाँ बसेर 9 दिनको दिन मलाई अदालतमा ल्याइयो, अदालतबाट मलाई धरोटीमा छोडेको छ, मैले मुद्दा सफाइ पाएको छैन, सफाइ पाउँला नपाउँला अर्को कुरा हो, जेल जाउँला अर्को कुरा हो, तर जुन हिसाबले आज मेरो पछाडि मान्छे लगाइएको छ, हेर्नुहोस् फेसबुकहरू आउँछन् कुरा हेर्छु होइन, किन मेरो पछाडि लागेको, मैले पछाडि लागेका दिन त नि फेरि म अहिलेसम्म लागेको छैन, मैले पछाडि लागेका दिन के हुन्छ भन्ने कुरो सोच्दा हुन्छ, किनभने म हतपति पछि लागेको छैन, म लाग्दिनँ। र अर्को कुरा के छ भन्दाखेरि तपाईँहरूले बुझ्नुहोस्, यत्रो देश बाढीले डुब्यो, प्रधानमन्त्री आएर के भन्छ एयरपोर्टमा, मैले ल्याइदिएको बाढी हो, मैले ल्याइदिएको पहिरो हो, मैले लगेर खोलामा मान्छे हालेको, त्यस्तो पनि प्रधानमन्त्री हामीले खोजेको हो? तपाईँलाई एउटा कुरो थाहा छ, टनेल मार्ग बनाइदिएको थियो भने झापाएर, मेरो सोच के हो थाहा छ, त्यो प्रधानमन्त्रीलाई त्यहाँ सोधेको ठाउँमा म थिएँ भने म के भन्छु थाहा छ, अब म माउन्ट एभरेस्टको फेदमा 4 लेनको बाटो लाँदैछु, संसारका मान्छे डिनर गर्न र लन्च गर्नलाई सगरमाथाको फेदमा आउने सगरमाथा बनाउँदैछु, कञ्चनजङ्घाको फेदमा 4 लेनको बाटो लाँदैछु, संसारको सबैभन्दा राम्रो मिनरल मेरो देशमा छ, म त्यो मिनरल निकालेर विश्वको सबैभन्दा धेर जनसङ्ख्या भएको भारत र चाइना छ भारतलाई म पठाउँछु दिनको 20 करोड बोतल, र त्यो पैसा अन गरेर नेपालीहरूलाई सुखी समृद्धि र नेपाललाई समृद्धि बनाउँछु, नेपालीहरूलाई सुखी बनाउँछु, मसँग लिथियम छ, मसँग कपर छ, मसँग युरेनियम छ, म संसारको सबैभन्दा खाने खनिजमा सबैभन्दा शक्तिशाली हुँ भनेर म भन्थेँ, म भन्थेँ, म माग्न जान्ने थिएँ। अनि त्यहाँबाट नरेन्द्र मोदीज्यूसँग भेट्नलाई इन्डियाका प्रधानमन्त्रीसँग राम्रै 4 पाउ टेकेर भेटेर त्यहाँ पनि के कुरा भयो थाहा छ, म भन्दिउँ अब तपाईँहरूलाई, दुर्गा परसाईलाई मिस्टर परसाईको क्यों गिरफ्तार किया भनेर सोध्दै अरे ऊ त हिन्दूकै लिए बात गर रहा है, किन थुनेको, ऊ त गरिबका बात उठा रहा है, नेपालमा त के उनीहरूलाई जानकारी छैन, हामी नेपालीहरूको नि एक एक मान्छेको एउटा एउटा रङ कस्तो छ थाहा छ, उनीहरूले राखेको छैन, सोधेपछि अनि उहाँबाट आएर बौला जस्तो भएर यहाँ एयरपोर्टमा सारा पत्रकारलाई तथानम, हेर्नुहोस् त बालनलाई हैसियत, देशको प्रधानमन्त्री, सँगैको छिमेकीको प्रधानमन्त्री अमेरिकामा जाँदाखेरि स्वागत गर्छन्, यो देशको प्रधानमन्त्री जाँदा जुत्ता बोकेर मान्छे बाटामा बस्छ कालो झन्डा बोकेर, भनेपछि म कहाँ पुगेँ भन्ने कुरो सोच्नुपर्छ कि पर्दैन, पर्छ कि पर्दैन? अनि अहिले मलाई लगेर थुनेर मेरो मुख बन्द गर्दाखेरि, मेरो मुख बन्द गर्दाखेरि अनि विश्व सुन्दरीहरू खडा गरेर फेसबुकमा लेख्न लगाएर मलाई नै भनेको, म चोरले खुट्टा काट भन्दाखेरि काटे जस्तो नि चोरले खुट्टा काट भनेर भने जस्तो खुट्टा निकाल्ने आफू, त्यसले गर्दाखेरि तपाईँको के बुझ्नुहोस् भने नि, तपाईँहरू स्पष्ट के हुनुहोस् भने दुर्गा प्रसाई अपराधी होइन, हो म एउटा कुरा के भन्छु भने म तपाईँहरूको लागि, म हेर्नुहोस् मेरो यो आफ्नो स्टुडियो हो नि, म तपाईँहरूलाई एउटा कुरा के, मेरो बाहिर गाडी छ, मेरो आफ्नो सेक्युरिटी छन्, मेरो आफ्नो घर छ, सबै कुरा त छ मसँग, म किन लडिरहेको छु, किन गएर थुनामा बसेँ भन्दाखेरि म महाकसम युट्युबर साथी हो, तपाईँहरूको भविष्य हेर्दैछु, तपाईँहरूको भोलि यो बोल्ने मान्छेहरूको पनि बोली बिक्न छोड्यो भने तपाईँहरूले भात खान पाउनु हुँदैन,
बुझ्नुभयो कुरो? तपाईँहरू आफू खुट्टामा टेक्ने वातावरण बनाउनुहोस्, त्यसको लागि मलाई साथ दिनुहोस् तपाईँहरू। र तपाईँलाई मैले एउटा कुरो, अर्को कुरो, महाकालीको फाइल र कम्बोडियाको फाइल त म खोल्छु खोल्छु, मैले अघि देखाएँ नि। र यसमा सबैभन्दा बढी विष्णु रिमाल जुन छ, उसले इनिसिएसन लिएर छिन छिनमा पुलिसलाई फोन गर्ने, छिन छिनमा तपाईँको चाहिँ नि डक्टरहरूलाई फोन गर्ने। तर तपाईँलाई म एउटा कुरा के भन्छु भने, एसपीदेखि मुनिका पुलिसहरू सबै दुर्गा प्रसाईको पक्षमा, यो कुरा तपाईँहरूले बुझ्नुहोस्। एसपीदेखि मुनिका, कसैलाई एसएसपी हुँला, कसैलाई डिआइजी हुँला, कसैलाई आइजिपी हुँला भन्ने छ नि फुलीको लोभ, त्यसले जे पनि गर्दो रहेछ। तर साइबर ब्युरोले मलाई जुन व्यवहार गर्यो नि, हाम्रो छुट्टिने बेलामा नि, मानौ म कहिल्यै होइन क्या, एउटा महान विचार बोकेको मान्छेलाई हामीले यहाँ रुङ्न पायौँ, त्यही हो सर सलाम भनेर सबैले मलाई फोटो खिचे। भ्रष्टाचारीहरूसँग त कहाँ हामी फोटो खिच्छौँ, हामी उसलाई पनि त अरू नेतालाई पनि त रुँगेर बसेको भन्थे। मसँग आउने बेलामा रोए, एकजना ड्युटीमा पुलिस थिए राति, पुलिसको बाउलाई चाहिँ बाउले फोन गरेछन्, ओए त्यहाँ मेरो कुरालाई त्यहाँ तिमीहरू थुन्ने गरिबको कुरा उठाउनु भनेर, पुलिसको त्यहाँ पुलिसलाई नै उसको पुलिसकै बुवाले गाली गर्दै थिए। जिन्दगीमा मैले हेर्नु सैनिक हिरासत बसेँ क्या गणतन्त्रको लागि, यस्तो गरेर गणतन्त्रले ल्याइदिएर यिनीहरूलाई प्रधानमन्त्री बनाइयो, आज म आफैलाई लगेर यहाँ लगेर थुने भनेपछि यो गणतन्त्र नफ्याँकी त दुर्गा प्रसाईँ मा कसम छोड्दै छोड्दैन। अहिले पनि आमा कसम भन्छु, भोलि पनि भन्छु, मेरो जम्मै सम्पत्ति सक्छु तर म यिनीहरूलाई लखेट्छु। दुर्गा प्रसाईँ भाग्दैन नि, म भाग्दैन। र मलाई एउटा कुरो के बुझ्नुहोस् भने, मैले थुनिसकेँ, मैले पीडा मैले भोगेको छु, मैले यो अवसरमा के भेटाएँ भने, तपाईँहरू युट्युबर साथीहरूलाई पनि भन्छु नि, यहाँ कतिजना पुलिसलाई त्यो कट काटेर पठाउने पनि हुँदो रहेछन्, तपाईँहरू फस्नु होला, र पुलिसै पनि युट्युबर रहेछन्, त्यहाँ तपाईँहरू होसियार हुनुहोस्। मैले त त्यहाँ गएपछि बुझेँ, त्यही दिन बुझ्नुभयो होइन, चिन्नुभयो होइन। त्यसले गर्दाखेरि तपाईँहरू के बुझ्नुहोस् भने, तपाईँहरूको पत्रकारितालाई स्वच्छ तरिकाले जोगाउनुहोस्, नेपाल बचाउनु छ, नेपाली नागरिक बचाउनु छ, होइन। अब अहिले तपाईँलाई थाहा छ, 10 रुपियाँ तिर्दा 11 रुपियाँ ट्याक्स काटिन्छ, संसारमा नहुने कुरो, 100 रुपियाँ त 50 पल्ट फ्याँक्दै हुन्छ, 0 भयो आयो कि आएन, हो। सबैले यिनीहरूले च्यानल हेर्नुहोस्, फोन पे, आइपे, इन्ड्राइभ पठाऊ, यो ब्याङ्कबाट पैसा पठाउने, अनि लघु वित्त सहकारी ब्याङ्क जति पनि सबै छ नि एउटै ग्रुपको हो, त्यसको नाइके भनेको केपी ओली नै हो, होइन हो, विष्णु रिमालको छोरो हो, कैलाश सिराको छोरो हो, ईश्वर पोखरेलको छोरो, त्यो आउँदैछ, आउँछ कम्बोडिया सँगसँगै आउँछ, ककसको के छ आउँछ, कम्बोडियामा ककसको लगानी छ, टेलिकम कम्बोडियाको टेलिफोन अफिसमा हेड अफिस हो नि, हेड अफिस हो कम्बोडियाको टेलिफोन अफिस, हेड अफिस हो, यहाँको सेकेन्ड अफिस हो नि भाइ, यो बिजनेसम्यानको होइन नि, यो कुरा बुझ्नु, एनसिएल छ नि, बिजनेसम्यानको होइन। बिजनेसम्यानको हो भनेदेखि नि तपाईँले बुझ्नु न, एनटिसीलाई सुकाएर त्यसलाई मोटाउने काम किन गरिन्छ, तपाईँ भन्नुहोस् त, जसले राइट कुरो निकाल्यो नि त्यसलाई मुख बन्द, तर मुख बन्द हुँदैन दुर्गा प्रसाईँको। दुर्गा प्रसाईँ घाइते बाघ हो, मलाई केपी ओलीले घाइते बाघ बनाएको छ है, घाइते बाघ भारी पर्छ, भारी पर्छ, कुरा बुझ्नु होइन। र म उहाँहरूलाई के भन्छु भने नि, पिन्जनामा लगेर बाघ अडिँदैन नि, ठुला ठुला 32 फुटे रडका नि त्यो बनाउनुपर्छ क्या खोर, अनि मात्रै बाघ अडिन्छ त्यहाँ, पिन्जनामा थुन्न खोजेर यो सपना नदेखौँ देश चलाउँछु भनेर अब ढाँट्यौ 34 वर्षसम्म नेपाली जनतालाई, बेच्यौ नेपाली हत्यारिकाउ, मानव अधिकारवादी साथीहरूलाई म भन्छु, रुखमा झुनिएर मर्नु मानव अधिकार भनन होइन, नेपाली बेचिनु मानव अधिकार, गोली लागेर मर्नु मात्रै मानव अधिकारको कुरो हुन्छ। त्यसले गर्दाखेरि तपाईँहरूलाई म के भन्छु भने, केपी ओलीलाई विश्व सुन्दरीहरू प्रयोग गरेर म माथि नखेल्नुहोस्, नखेल्नुहोस्। र अर्को कुरा, अब दसैँ र तिहार सकिने बित्तिकै एमालेका 18 जना केटीहरूले त नि, एमालेका नेताका केटीहरू छन् नि बाहिर बसेका,
केटीहरूले पत्रकार सम्मेलन गर्दैछन् एकैचोटि त्यतिखेर तपाईँहरूले खिच्नु होला राम्रोसँगले। अनि एमाले के रहेछ, तैँ पनि एमाले मै पनि एमाले भनेको त्यही रहेछ क्या, घर घरमा एमाले गाउँ गाउँमा एमाले भनेको जम्मै सक दिएको रहेछ नि त। एमालेको मान्छेलाई तपाईँहरूले पाहुना लिएर नजानुहोस् है घरमा, मैले त्यहाँ पर्दाखेरि पुलिस साथीहरूलाई पनि भनेको छ, पुलिसहरूलाई पनि भनेको छ, एमालेका साथी माओ नेताहरूलाई तपाईँले घरमा लानुभयो भने तपाईँको घर सकियो। कुरो बुझ्नु भएन, त्यसले गर्दाखेरि म तपाईँहरूलाई यो कुरा प्रष्ट पार्न हेर्नुहोस् है, बलात्कार मुद्दामा पो गौशाला 26 भयो त, बलात्कार मुद्दामा साइबर 13 अरे क्या हो साइबर 13 भने, मैले साइबर 13लाई मुख छाडेको हो, साइबर 13 भनेर हालेको छ, अनि एउटा फेसबुकमा के लेख्छ भने नि मलाई नै भनेको हो भन्छ, हेर्नुहोस् त कसरी खडा गरेछ। ल तपाईँहरू भन्नु न, तपाईँहरू बताउनुहुन्छ त अब, अनि यता आउँछ रोशन सुबेडीको, यो त प्रमाण हो नि त, यो त होइन खिच्नु भयो नि तपाईँहरूले, अब तपाईँहरू प्रष्ट हुनुभयो होइन, अब गएर तिनीहरूलाई त लिनु हुँदैन नि तपाईँहरूले कि लिनुहुन्छ इन्टरभ्यू लिनु हुँदैन नि। ल सबैजनालाई विजयादशमीको शुभकामना छ, म अब यहाँबाट अब आज निस्किँदैछु बाहिर, मेरो आठराईमा बुवा जन्मेको ठाउँमा दुर्गा माताको ठुलो प्रतीक दिएको छु, त्यसको आँखा खोल्नु छ, त्यसले गर्दाखेरि म अब आठराई जान्छु, सम्पूर्ण आठराईवासीहरूलाई त्यो मन्दिरमा त्यो मूर्ति भएको ठाउँमा आइदिनलाई यहीँबाट म आह्वान गर्छु। शुभ दीपावलीको पनि शुभकामना छ, छठको पनि शुभकामना दिँदै मेरा भनाइ मैले यहीँ टुङ्ग्याएँ, अब बाढी पीडितलाई अब म त सरकार भए मैले भने नि मैले गर्ने थिएँ, अब मैले गर्न सक्ने दुई चार वर्ष चामल हो भोलि पर्सि बाँडौँला होइन, मेरो अब मर्ने परिवारलाई समवेदना, दुःख पाउने परिवारलाई अब मैले हौसला दिनु मसँग हौसला भन्दा धन्यवाद, अब दुःखमा साथ दिने मात्रै हो, र मलाई लगेर नथुनेको भए कमसेकम 5 ट्रक चामल चाहिँ बाँड्थेँ क्या, म बाँड्थेँ, मलाई त्यति माया छ क्या गरिबहरू रोग हो। अरे काठमाडौँ जस्तो नेपालको राजधानी काठमाडौँ जस्तो ठाउँमा तपाईँको टिनमाथि बच्चासहित मलाई बचाऊ बचाऊ भनेर 4 घन्टा कराउँदाखेरि त्यसले रेस्क्यु पाएन भनेपछि कस्तो देशमा बसेर कस्तोलाई देश चलाउन पाएका देखा रहेछौँ तपाईँ, हामी आफै मूल्याङ्कन गरौँ न, हामीले आफैले आफैलाई थुकौँ क्या पहिला, तपाईँ हामीले आफैले गल्ती गरेको हो यो कुरो होइन। त्यो भन्दै मैले बिदा लिएँ है, नमस्कार। ल के अरे होइन तपाईँलाई म एउटा कुरा भन्छु, होइन तपाईँलाई मैले हिजो किन भनेको भने तपाईँहरू खालि आउनुहुन्छ इन्टरभ्यू दिनु, मैले त्यतिखेर भने नि तपाईँलाई मैले दिएको इन्टरभ्यूले के काम गर त अहिलेसम्म, तपाईँहरूले लिएको इन्टरभ्यूले पनि काम गर्नु पऱ्यो नि त, खोइ त तपाईँहरूको इन्टरभ्यूले काम गरेको, विदेशीको विदेशीको विदेश भ्रष्ट गर्नेले भ्रष्ट गरेको गरेछ, तपाईँलाई दिएको इन्टरभ्यूले के गर त, किन दिउँ तपाईँलाई मैले इन्टरभ्यू पो भनेको त तपाईँलाई मैले त्यही भने होइन हो कि होइन भन्नु न, मैले तपाईँलाई इन्टरभ्यू तपाईँहरू इन्टरभ्यू लिन आउनुभएको थियो मैले दिन्न भनेर भन्दै, र अर्को कुरो के छ भन्दाखेरि तपाईँको हिजोको कुरा के थियो भने तपाईँको मैले किन भनेको भन्दाखेरि घोचेको हो नेपाली जनतालाई, निस्क तिमीहरू मैले मेरो लागि गरेको होइन, म अहिले यत्तिकै बस्ने भने नि यो गरिबको आवाज बोलिदिने मुख बन्द हुन्छ त्यसले गर्दाखेरि नि म त्यो कुराबाट त हेर्नुहोस् त्यो आन्दोलनबाट गरिबको आवाज उठाउने कुराबाट म ब्याक हुन्न, तर तपाईँहरूलाई पनि झकझक्याएको तपाईँहरू नि क्यामेरा मात्रै बोकेर हिँड्ने कि त क्यामेराले गरेकोले उपलब्धि हुन्छ, उपलब्धि हुनु पऱ्यो कि परेन, मेरो कुरा त्यो हो नि भाइ, तपाईँहरू लिने मान्छेको लिनुहोस् इन्टरभ्यू लिनुहोस् न, सोध्नुहोस् न के हो यो भनेर, यो के हो तपाईँहरूले, म भन्छु त मास्टरहरूलाई यति पिएचडी गरेको म प्रोफेसर भनेर आउँछन् होइन, म के तपाईँले कस्तो खालको शिक्षा दिनुभयो, तपाईँले पढाए मान्छे जम्मै विदेश गए त के प्रोफेसर भन्नु तपाईँलाई भनेर भन्छु, म कुरा भन्नु भएन ल त्यो है कुरो, हस् नमस्ते।